समय चक्रका साथमा मारुति सिमेन्ट थियौं छौं र रहिरहनेछौं। नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष बेके थापा। सुन्दाली तितो सुनिएला तर भन्नै पर्ने भएको छ दर्शकबिन। गधालाई धोएर गाई बन्ला, कुकुरको पुच्छ र ढुङ्ग्रोमा हाल्दा सोझिएला तर प्रचण्ड सुध्रिँदैनन्। केटाकेटीलाई यो चाहिँ बिगार हो, यो काम गर्नु हुँदैन भन्यो, त्यही नगरी हुँदैन। प्रचण्ड पनि गर्न नहुने काम नगरी नछोड्ने मध्यमा पर्छन्। उनलाई सेना चलाउन हुँदैन है भनेर 2066 सालमै तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालले सबक सिकाएका थिए। कटुवाल प्रकरणले प्रचण्डलाई सबक मात्रै सिकाएको थिएन कि प्रधानमन्त्रीको कुर्सीबाट भुइँमै पछारेको थियो। उति बेला सत्ता नै गुमाएका प्रचण्ड सुध्रिए होलान्, अब त त्यसो नगर्लान् भन्यो। फेरि उही पुरानै घटना बल्झाउन खोज्दैछन्। जब प्रचण्ड सत्तामा पुग्छन् तब सेना चलाउँछन्। अझ अहिले त आफू कमजोर भए यही सेनाको शक्तिमा खेल्ने कुटिल चालमा प्रचण्ड रहेको गाईगुई चल्न थालेको छ। अर्थात् 14 वर्ष अघिको कटुवाल प्रकरण बिर्स्याउने गरी फेरि प्रचण्डले सेनाभित्र हात हालेका छन्। पूर्व माओवादी लडाकुलाई जागिरी अवधि सकिएर अवकाश पाइसक्दा पनि समय थपेर प्रधान सेनापति बनाउने बाटो समाएको चर्चा हुन थालेको छ। पूर्व लडाकु यमबहादुर अधिकारीलाई काखी च्यापेर दोस्रो पटक 3 वर्षे पदावधि थपेपछि प्रचण्डले सेना चिड्याएको विश्लेषण हुन थालेको छ। प्रचण्डको यो कामका लागि दूतको साँचे बिरालो जस्तै विभागीय मन्त्रीको हैसियतमा नामले सधैँ पूर्ण तर कामले अपूर्ण पूर्णबहादुर खड्का साँच्ची बसेका छन्। तर पानीमाथिको ओभानो भन्न उनी विषयलाई बरालिरहेका छन्। सुरुमा हेरौँ रिपोर्ट। सशस्त्र जनयुद्धका नाममा जंगल पसेर माओवादी लडाकुको बलमा देश कब्जा गर्ने योजना बुनेका माओवादी सुप्रिमो प्रचण्ड अहिले पनि कमजोर अवस्था आए सेनालाई हातमा लिएर सत्ता कब्जा गर्ने दाउमा छन्। उनले यही रणनीतिलाई कामयाब बनाउन आफ्ना जनयुद्धका पूर्व योद्धा यमबहादुर अधिकारीलाई सेनामा विशेष पद सिर्जना गरेर सहायक रथीसम्म बनाए। राजनीतिमा तीर हानेर तर मार्न माहिर प्रचण्डले अहिले फेरि 14 वर्षपछि पुरानै घटना बल्झाउने छनक देखाएका छन्। स्मरण रहोस्, 2066 सालमा प्रचण्डले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई बर्खास्त गर्दा प्रधानमन्त्रीको कुर्सीबाट हात धुनु परेको थियो। 2064मा चुनाव जितेर रापताप सहित पहिलो पार्टीबाट प्रधानमन्त्री बनेका प्रचण्ड बेलुन जस्तै हल्का भएर उड्दा रुक्माङ्गदको छेस्कोले सत्ताबाट ओह्रालेको थियो। उ बेलाको घटना बिर्सिएर प्रचण्डले फेरि सेनाभित्र हात हालेका हुन्। आफ्ना पूर्व लडाकु योद्धासँग प्रचण्ड सती गएपछि उनीमाथि सेना हातमा लिएर ताक परे कु गर्ने सम्मको योजना हुन सक्ने आरोप लागिरहेको छ। यमबहादुरको 2080 भदौ 31 गते 4 वर्ष अवधि सकिएको थियो। तर घर जान तयारी गरेका उनलाई पुनः दोस्रो पटक सोही दिनबाट लागू हुने गरी प्रचण्डले 3 वर्षका लागि पदावधि थप गरेपछि यमबहादुरलाई सेनाको कमान्डर बनाउन प्रचण्ड लागेको भित्री कुरा लुकेको छैन। उनै यमबहादुरलाई घर नभएर जङ्गी अड्डाको नेतृत्व दिने लाइनमा प्रचण्ड छन्। समायोजन प्रक्रियाबाट आएका यमबहादुर सेनाको नेतृत्वमा पुग्नै हुन्न भन्ने कदापि होइन, तर नियमसँग धुनुपर्ने कुरामा सत्ता र शक्तिको दुरुपयोग गर्दै पदावधि थपिएपछि सेनाका अवकाश प्राप्त अधिकृतहरूले समेत विरोध जनाइरहेका छन्। त नेपाली नागरिक हो, ठिक छ, तर जसको लागि एकपटक विशेष पद क्रिएट गरेर सम्मानपूर्वक दिइसकेको छ त्यही व्यक्ति किन फेरि पाउने त भन्ने हाम्रो प्रश्न हो। हाम्रो प्रश्न यमबहादुर हुनु र नहुनुको होइन। हाम्रो प्रश्न नीतिगत र त्यो प्रक्रियाले ओभरअल इन्स्टिट्युसनमा के इम्प्याक्ट पर्छ, त्यसको मोरल इस्युजहरू के छन् भन्नेमा हाम्रो प्रश्न हो। जंगलमा माओवादी लडाकु र शहरमा सेनाको बलमा सत्ता कब्जा गर्ने योजना सहित प्रचण्ड सी र पुटिनकै मानसिकतामा हिँडिरहेका छन्। नभए एउटा पात्र यमबहादुरका लागि प्रधानमन्त्री प्रचण्डले आफ्नो काँध गलिसक्दा पनि भो नभन्नुले स्वाभाविक रूपमा प्रश्न उब्जाएको छ। प्रचण्ड मात्र होइन, जङ्गी अड्डामाथि पनि प्रश्न उठेको छ। जङ्गी अड्डाले अहिले यमबहादुरलाई जगेडामा राखेको छ। अर्थात् सरकारले पदावधि थपिदिए पनि सेना नेतृत्वले उनलाई भूमिका दिएको छैन। विगतका अन्य सरकारले गरेको निर्णय नाकको चालले मान्ने जङ्गी अड्डाले तलब भत्ता खुवाएर राखेपछि यमबहादुरलाई जिम्मेवारी दिएर खुरुखुरु काममा लगाउनु पर्नेमा जगेडामा राखेर भूमिका विहीन बनाएको छ। यो माओवादी र जङ्गी अड्डा बीचको पुरानै धङधङ्गी हो। प्रचण्ड वा यमबहादुर अधिकारी माओवादी पृष्ठभूमिका हुन् भन्दैमा जङ्गी अड्डाले अटेर गर्ने छुट छैन। नत्र यदि जिम्मेवारी दिनु थिएन भने यमबहादुरको पदावधिलाई नियमित प्रक्रिया अन्तर्गत
सैनिक ऐन तथा नियमावलीको आधारमा भएको हो भनी किन विज्ञप्ति निकालियो? यसले सेनामाथि प्रश्न उठाएको हो। सेना चलाएको विषयमा प्रश्न उठेपछि विभागीय मन्त्रालय सम्हालेका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का पनि बोलेका छन्। नाम मात्रका पूर्ण तर काममा सधैँ अपूर्ण, यिनको रोइलो पनि अहिले आफू पानीमाथिको ओभानो हुने भन्दा बाहेकको छैन। प्रधानमन्त्रीले यमबहादुरको पदावधि थप्दा कुरा अघि सार्दा विभागीय मन्त्रीको हैसियतले प्रस्ताव लिने काम पूर्णबहादुरबाटै भएको थियो। त्यति बेला चुइक्क नबोलेका यी प्रचण्डवादी सबैले धारे हात लगाएपछि आफ्नो बचाउमा लागेका छन्। उनले यमबहादुरलाई सेनापति बनाउने कुनै सोच नभएको प्रतिक्रिया दिएका छन्। उमेर अवधिले भ्याउँदा एकपटकलाई 3 वर्ष पदावधि थप्ने सैनिक ऐन नियमावलीको व्यवस्था अनुसार नै निर्णय भएको दावी गरेका छन्। एकपटकलाई पदावधि थपिने प्रचलन अनुसार एम प्रसाद अधिकारीको पनि सहायक रथीमा 76 सालमा बढुवा भयो। अहिले 3 वर्षको लागि उहाँको अवधि उमेरको अवधिले पुग्ने बोर्डको सिफारिस प्रधान सेनापतिको सिफारिसको आधारमा मन्त्री परिषदले 3 वर्षका लागि सहायक रथीमा पदावधि थपे। माओवादी लडाकुहरूको सेनामा समायोजन हुँदा अधिकारीले महासेनानीको दर्जा पाएका थिए। माओवादी लडाकुहरूले पाएको यो सबैभन्दा उपल्लो ओहदाको दर्जा हो। उनको बहाली सेनाभित्रका धेरैलाई मन नपरे पनि समायोजन प्रक्रिया मार्फत भएकाले यसमा विरोधको तुक थिएन। फलत माओवादीको गोली गट्ठा बोकेर हिँडेका यमबहादुर नेपाली सेनाको सहायक रथी भए। यति हुँदासम्म प्रचण्डको विरोध र आलोचना छिटपुट थियो। तर जब अवकाश पाएर घर जाने तयारी अवस्थामा रहेका अधिकारीको म्याद पुनः 3 वर्ष थमौती भयो। त्यसपछि प्रचण्डले सेना चलाएको विषय धेरै लुक्न सकेन। प्रचण्डले नेकपाको सरकार हुँदा भिटो पावर लगाएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली क्याबिनेटबाट 2076 भदौ 1 मा विशेष पद सिर्जना गरी यमबहादुरलाई सहायक रथी बनाए। पूर्व लडाकु यमबहादुर माओवादीमा हुँदा प्रचण्डका विश्वासपात्र मानिन्थे। सेनामा समायोजन भएपछि पनि उनले प्रचण्डभन्दा धेरै टाढा रहनु परेको छैन, जो अहिले पनि प्रचण्डको दाहिने भएर बेला बेलामा आशीर्वाद थापिरहेका छन्। माओवादीले युद्धताका जंगलमा निर्माण गरेको भाष्य ढाडमा टेकेर टाउकोमा हान्ने हो, जुन जनमानसमा अहिले पनि निकै चर्चित छ। प्रचण्डले सके राजनैतिक तीर हान्ने, नसके सेनाको साथमा शक्ति सञ्चित गर्ने मनचाहेमा अहिले पनि रहेको चर्चा हुन्छ। त्यही भएर हुनुपर्छ उनी ताक परे आफ्नो विश्वास पात्रलाई जंगी अड्डा नै एकपटक जिम्मा लगाउन चाहन्छन्। पूर्व माओवादी भएकै कारण यमबहादुर सेनापति हुनु हुँदैन भन्ने किमार्थ होइन, तर प्रक्रिया र विधि मिचेर मिल्दैन। सत्ता र शक्तिको आडमा कानुनलाई धोती लगाएर यमबहादुर हुन् कि बमबहादुर कोही पनि व्यक्तिले छलाङ मार्न हुँदैन। उनी त यसै पनि पदावधि सकिएका व्यक्ति हुन्। सरकारले झ्यालबाट छिरायो भन्दैमा सबैले मान्नुपर्छ भन्ने छैन, किनकि यसअघि विशेष पद सिर्जना गर्दै यमबहादुर अधिकारीको पद उन्नति गर्न ओलीलाई दबाब दिने पनि प्रचण्ड अहिले आफ्नै हातमा सत्ताको डाडो पन्यु भएका बेला बलमिच्याइ गर्दै अवकाश पछि पनि जागिर खुवाउने प्रचण्ड साँच्चीकै यस्ता गतिविधिले देखाउँछ प्रचण्ड सत्तामा हुनुको उद्देश्य नै आफ्ना आशेपाशेलाई पुस्ने हो। अनेकन रापताप र हन्डर ठक्कर खाएका प्रचण्डले उदार दिलका साथ व्यक्तिभन्दा माथि राष्ट्रका लागि सोच्ने यो समय थियो, तर उनी बरालिएका छन्, निरन्तर चुकिरहेका छन्। अब ढिलै भए पनि उनले सोच्ने बेला आएको छ। गधालाई धोएर गाई बन्छ भन्ने मान्यतालाई तोड्न आवश्यक छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सके लुट कान्छा यही देशमा छ छुट भनेकै कारण गायक पशुपति शर्माले कारबाही खेप्नु पर्यो, गीत नै लुकाउनु पर्यो। तर यथार्थ छोपेर छोपिन्छ र? अहिले दशैं तिहारलाई वायु सेवा कम्पनीहरूले लुट मचाउने गतिलो मौका बनाएका छन्। सर्वसाधारणको बाध्यतामा खेल्दै हवाई भाडाका नाममा लुट मचाउने मेलो समाएका छन्। एक साता अघिको 7,000 भाडा एकैपटक 10,000 बढेर 17,000 पुगेको छ। विदेश जान सस्तो छ तर घर फर्किन महँगो छ। नियामक निकायको ध्यान गाडी भाडामा हुने मनपरी र कालोबजारीमा केन्द्रित हुँदा हरेक दशैं तिहारको पिक आवरमा एयरलाइन्सहरूले यात्रुहरूलाई लुटेको पत्तै हुँदैन। हवाई भाडाको नाममा हुने लुटको विषयमा कसैले पनि ध्यान दिएको वा विरोध गरेको पाइँदैन, किनकि सरकारले उनीहरूलाई छुनै सक्दैन। अहिलेका मन्त्री सुदन किराँती पनि भन्छन् हामीले रोक्न सक्दैनौँ। हेरौँ रिपोर्ट। के तपाईँ काठमाडौँबाट दशैं मान्न घर फर्किने सोच बनाएर तयारी गर्दै हुनुहुन्छ? त्यसो भए लुटिने पक्का छ।
उडेर बसमा जाँदा पनि लुटिने र उडेर जाँदा झनै लुटिने चाडबाडका मुखमा हवाई भाडा यति महँगिएको छ कि बरु जहाज चढेर विदेश घुम्न जान सस्तो छ तर आफ्नै घर फर्किन महँगो छ। अब घर फर्किन लाइनो भैँसी बेचेर पैसा पठाऊ भन्नुपर्ने हुन सक्छ, साहु रेड गर्नुपर्ने सम्मको अवस्था आउन सक्छ। किनकि दशैं तिहार जस्ता चाडपर्वलाई हाम्रा वायु सेवा कम्पनीहरूले यतिसम्मको मौका बनाएका छन् कि कमाउने गतिलो माध्यम र लुट धन्दा नै चलाएका छन्। सामान्य मानिसले बसमा टिकट पाउँदैन, जहाजमा जान हैसियतले भ्याउँदैन। एउटा सामान्य नागरिकको घरमा दशैं मनाउन पुग्ने पैसा वायु सेवा कम्पनीहरूले एउटै व्यक्तिबाट एउटै उडानमा उठाइरहेका छन्। अहिले काठमाडौँबाट दिल्ली जान मात्र 12,000 देखि 14,000 सम्म भाडा तिरे पुग्छ, तर काठमाडौँबाट धनगढी जान 17,000 देखि 18,000 सम्म नतिरे टिकट नै पाइँदैन। अर्थात् दिल्ली भन्दा धनगढी जान झन्डै 5,000 बढी भाडा तिर्नु पर्ने भएको छ, जबकि यो भाडा एक साता अघिसम्म मात्र 7,900 रुपैयाँ थियो। आज भन्दा 3 महिना अघि नागरिक उड्डयन प्राधिकरणले तोकिदिएको भाडा अनुसार 6,010 रुपैयाँ थियो। अब यो हेरौँ, 17 अक्टोबरका लागि हामीले यी सेवामा खोजेको मूल्य सूची हो यो। काठमाडौँबाट नयाँ दिल्लीका लागि विस्तार एयर युकेले 12,337 रुपैयाँ मूल्यमा टिकट दिएको छ। इन्डिगोले 13,237 रुपैयाँ लिएको छ। यो दुवै मध्ये नेपाल एयरलाइन्सको सबैभन्दा महँगो छ, अर्थात् 14,192 रुपैयाँमा टिकट बेचेको छ। झन् ट्राभल कम्पनीमा पुगेरै टिकट काट्नु भयो भने त झनै महँगो पर्छ। यति हुँदा पनि झन्डै 14,000मा दिल्लीको टिकट पाइयो, तर हाम्रै धनगढी पुग्न यही मितिको टिकट 17,186 रुपैयाँमा श्री एयरलाइन्स र बुद्ध एयरले बेचिरहेका छन्। जबकि काठमाडौँ दिल्लीको दूरी 800 किलोमिटर छ, धनगढी त्यसको झन्डै आधा 483 किलोमिटर छ। यो त 17 तारिकको मूल्य हो, तर कार्यालय बिदा फुलपातीपछि मात्रै हुने भएकाले अधिकांश मानिसहरू त्यसपछि मात्रै घर फर्किन्छन्। त्यति बेलाको टिकट हेर्न त पाइनेछ, तर छुन पाइने छैन। कि राज्यले त्यसको चाहिँ उपायहरू निकाल्नु पर्यो। उपाय भनेको राष्ट्रिय ध्वजाभागलाई बलियो बनाएर लाने, पुनर्संरचना गरेर जहाज चाहिँ 20-30 वटै थप्नु पर्यो। 65 वर्ष भयो ध्वजाभाग चलेको, अनि त्यो बाहेक त अरू तपाईँलाई चाहिँ अब व्यापार कतिजनालाई कन्ट्रोल गर्ने तपाईँले? दशैं जस्तो उल्लासमय पर्वलाई वायु सेवा कम्पनीहरूले दशा बनाइरहेका छन्। झन् सरकारले अघिल्लो वर्षभन्दा 13% भ्याट थपिदिएको छ। त्यसमा विमानस्थल सेवा शुल्कका नाममा काठमाडौँ विमानस्थलले 400 र धनगढी विमानस्थलले 500 रुपैयाँ थप शुल्क लिन्छन्। यो दशैंको मुखमा दशा नभएर केही होइन। सरकारले भ्याट बढाएका कारण भाडा बढाउनु परेको भन्दै एयरलाइन्स कम्पनीहरूले मनलाग्दै असुलिरहेका छन्। नपत्या हामीले सम्पर्क गरेका केही एयरलाइन्सहरूको यो संवाद सुन्नुहोस्। एयरलाइन्स सिरियर है? हजुर सर। धनगढी पुग्नु पर्ने टिकट पाउँछ कि पाउँदैन, के छ सर अहिले? कहिलेको लागि? मलाई 18 तारिकको चाहियो सर। हजुर 18 तारिकमा नि सिट छ सर। फर्स्ट फ्लाइटमा चाहिँ धेरै छैन, सेकेन्ड फ्लाइटहरूमा चाहिँ अलिअलि छ। हजुरको 8:25मा चाहिँ हजुरको 17,186 रुपियाँको टिकट छ होइन। नेपालगञ्जको चाहिँ हजुरको 13,394 रुपियाँ पर्छ पछि लिनुभयो भने चाहिँ। नमस्ते बुद्ध। नमस्ते हजुर, बुद्ध एयर है? हजुर हजुर। 20को कति छ सर? 14,700 को। 14,700? हजुर। दसैँ यता सस्तो छैन कि सर, प्याक भएर। नेपालगञ्जको तपाईँको 11,000 देखि तलको छैन। यति हुँदा पनि अधिकांश ठाउँमा टिकट पाइँदैन, अर्थात् जुम्ला, हुम्ला र मुगु सहित कर्णालीका जिल्लाहरूमा फ्लाइट छैन। भए पनि 30-40 हजार तिर्नुपर्ने गुनासो यात्रुहरू गर्छन्। सुदूरपश्चिमको दुर्गम भेग बाजुराको कोल्टीदेखि पूर्वको ताप्लेजुङ र तुमलिङ टारसम्मका विमानस्थलमा फ्लाइट भेटिँदैन। काठमाडौँ विराटनगरकै भाडा 10,000 बढी छ। सबैभन्दा छोटो दूरी भएको सिमरा पुग्न पनि 4,000 माथि तिर्नुपर्छ। नियमित रूपमा उडान भइरहने जिल्ला सुर्खेत पुग्न झन्डै 15,000 खर्च गर्नुपर्ने भएको छ। यो सामान्य नागरिकको पहुँचभन्दा बाहिरको विषय हो, तर पर्यटन मन्त्री यसमा गैर जिम्मेवार अभिव्यक्ति दिएर पन्छिरहेका छन्। उनी भन्छन् हामीले रोकेर रोकिने ठाउँ छैन। प्राइभेट सेक्टरले यो बेला चाहिँ अब हामी गैर कानुनी हुँदैनौँ, सरकारले तोकेकै भाडामा हामी एकरूपतामा जाउँ भनेर उनीहरू सल्लाह गरेको छ। हामीले उनीहरूलाई नियन्त्रण गर्ने ठाउँै छैन, तोकिँदै सरकारले नै छ होइन, तोकिदिएकै छ। अब उनीहरूले सल्लाह गरेर आएपछि त हामीले त उसलाई त नियमन गर्ने ठाउँै छैन, नियम अनुसार नै छ उनीहरू। बरु मन्त्री किरातीले एक रट लगाएर जहाज किन्नुको विकल्प छैन भन्दैछन्। अहिलेको भाडा घटाउन 10 वटा जहाज किन्नुपर्ने तर्क उनको छ।
तर नेपाल वायु सेवा निगमले यसअघि किनेका जहाजमा अर्बौं भ्रष्टाचार भयो। वाइड बडीमा मात्रै 4 अर्ब 35 करोड भ्रष्टाचार गरेको ठहर भयो। अहिले एक होरो जहाज किन्ने मन्त्रीको रटनलाई पनि विश्वास गर्न सकिने आधार छैन। नेपाल सरकारले तोकिदिएको अधिकतम भाडा 17,000 हो, तर वायु सेवा कम्पनीहरूले 17,000 भन्दा बढी असुलिरहेका छन्। यति हुँदा पनि यो रोक्नै सकिँदैन भन्ने मन्त्रीको जवाफ लुटलाई लाइसेन्स दिने भन्दा अरू केही होइन। अधिकांश एयरलाइन्सले फर्किँदा रित्तै फर्किनुपर्छ भनेर जाँदा नै यात्रुसँग दोब्बर भाडा असुल्ने गरेका छन् कि त्यसको मार पनि यात्रुबाटै असुल्नु पर्ने हो। तर पनि सरकारले नियमन गर्न सक्दैन, नियन्त्रण गर्न सक्दैन, बरु मन्त्री नै गैर जिम्मेवार जवाफ दिएर लुटलाई प्रश्रय दिइरहेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। विदेशी टोली आउँदा दिनमा 5 वटासम्म चार्टर्ड उडान गर्ने निजी एयरलाइन्सले ती उडानमा स्थानीयका लागि एउटा पनि सिट राख्दैनन्। कार्गो उडान गर्ने, विदेशी ओसार्ने, तर आफूहरू बिरामी हुँदा पनि उडानको टिकट नपाएर उपचार अभावमा ज्यान गुमाउनु पर्ने भन्दै स्थानीयहरू हवाई उडान सेवाप्रति नै आक्रोशित बन्दै गएका छन्। झन् दशैंको मुखमा घर फर्किने भन्दै विमानस्थलमा पुगेका यात्रुहरूलाई समेत टिकट छैन भन्दै रोकिएको छ। यसरी रोकिनेहरूमा सुत्केरी आमाहरू छन्, बिरामी वृद्धहरू छन्। साँच्चीकै सामान्य मानवीय गुण समेत बिर्सिएर एयरलाइन्सहरूले कमाउ धन्दामा लुट मचाइरहेका छन्, जसको यथार्थ यो रिपोर्टमा हेरौँ। जतिसुकै लुटेर सम्पत्ति थुपारे पनि खाने भात हो, जाने घाट हो, तर विमानस्थलमा शिशु च्यापेर टिकट खोजिरहेका सुत्केरी आमाहरूको रोदनलाई सुन्दा यो देश साँच्चीकै हुने खानेहरूका लागि मात्रै हो भन्ने पुष्टि हुन्छ। हुँदा खाने र जोहो गरी विमान चढ्नेहरूका लागि पटक पटक एयरलाइन्स कम्पनीको बदमासीले रुवाउने गरेको छ। 18 दिनको शिशु च्यापेर नेपालगञ्ज विमानस्थलमा छटपटाइरहेकी टिका शाहसँग जहाजको टिकट छैन। रुकुम पूर्वकी टिका टिकट पाइहाल्छ कि भन्दै विमानस्थलमा यताउता गरिरहेकी छिन्। जिल्लामा सुविधा सम्पन्न अस्पताल नभएपछि उनी सुत्केरी गराउन नेपालगञ्ज झरेकी थिइन्। दशैं मुखमा छ, तर घर पुग्ने टुङ्गो छैन। फ्लाइट पनि गाह्रो छ, पाइँदैन। अब पनि समस्या नै छ त्यसको। अपरेसन भए पनि बोलटहरू पाइँदैन। त्यस्तै गरी आइसियु पनि छैन, केही पनि छैन। त्यो सुविधा यहीँ आउनै पर्ने बाध्यता छ, सके पनि नसक्दैन। अब यहाँ आए यत्रो टाइम भइसक्यो, फ्लाइटै पाइँदैन जानलाई, गाडीमा जान पनि सकिँदैन। टिकटले सबैभन्दा धेरै दुर्गमका बासिन्दाहरूलाई पिरोल्ने गरेको छ। आफ्नै जिल्लामा विमानस्थल छ, जहाज पनि उड्ने गर्छ। सडक सञ्जालको अवस्था नाजुक र डरलाग्दो छ। चाडबाडकै बेला सवारी दुर्घटना धेरै हुन्छन्। सुत्केरी भएर थलिएका आमाहरू सहजताका लागि जहाज चढ्न खोज्छन्, तर टिकट नै नपाउने समस्या छ। पूर्वी रुकुमको पुथा उत्तरगङ्गा आटकी निशा सेन बोहरा पनि नेपालगञ्ज विमानस्थलमै जहाज पर्खिरहेकी छन्। जुम्ल्या छोरीहरूलाई जन्म दिएकी उनले जहाजको टिकट पर्खिएर होटलमा बस्न थालेको झन्डै 1 महिना भइसक्यो। घर फर्किन टिकट खोज्दै विमानस्थल पुगिन्, तर एयरलाइन्स कम्पनीले टिकट छैन, जान मिल्दैन भन्दै फर्काइदिए। कस्तो मिल्दैन भन्ने कुरा गर्नु भएको मिल्दैन भन्नुभयो। मिल्दैन भन्यो भने फेरि यहीँ बस्नु पर्यो। मिल्दैन भनिसकेपछि के गर्नु, गाडीमा जानु सक्दैन नि होइन गाडीमा। आखिर यो सब किन भइरहेको छ त? किनकि जहाजको टिकट सर्वसाधारणको पहुँचभन्दा बाहिर छ। अर्थात् टिकट किन्न कि सेटिङ मिलाउनु पर्छ कि कमिसन दिनुपर्छ। राजनैतिक दलका नेतादेखि बिचौलियासँग भनसुन गर्नुपर्छ। हुम्लाको खर्पुनाथ गाउँपालिका 4 का विष्णुबहादुर शाही भन्छन्, विमानस्थल छिर्दै गर्दा हातमा टिकट बोकेर छिर्ने दिन कहिले आउला। टिकट पाउने सिस्टम छैन, टिकटै पाउँदैन क्या खाले। कुनै च्यानलबाट जानुपर्छ। तपाईँ स्वयं प्यासेन्जर एउटा प्रोत्साहन मान्छे गएर टिकट पाउने सम्भावना छैन। उसले कुनै च्यानल दिएर जानुपर्छ। कोही अब कार्गो पार्टी अथवा कोही नेताको ज्याग होइन, अथवा कुनै त्यस्तो मान्छेको ज्याग दिएर मात्रै टिकट पाउँछ क्या। यो टिकट पाउन बहुत गाह्रो छ हेर्नुहोस् यहाँ।
तर सर्वसाधारणलाई टिकट नदिने यिनै एयरलाइन्सहरूले विदेशी टोली आउँदा दिनमै 5 वटासम्म चार्टर उडान गर्छन्। सर्वसाधारणलाई एउटा सिट पनि दिँदैनन्। नेपाल वायु सेवा निगमले निकै कम उडान गर्छ। निजी एयरलाइन्सहरूको असुली धन्दा मान्छेका अनुहारै पछि फरक हुन्छ। तर यसमा सबैभन्दा ठुलो बदमासी सरकारी ध्वजावाहक नेपाल एयरलाइन्सकै देखिन्छ, किनकि निगमका जहाजहरूको उडान एकदमै धेरै स्थगित हुन्छ। त्यसका पछाडि निजी क्षेत्रसँग सेटिङ रहेको यात्रुहरूको आरोप छ। अर्थात् निजी एयरलाइन्ससँग कमिसन खाएर सरकारी ध्वजावाहक जहाजले आफ्नो उडान नै रद्द गर्ने गरेका छन्। निजी एयरलाइन्स पनि चार्टर्ड भए कुदिहाल्छन्। नियमित उडानको समय आउँदा मौसम प्रतिकूलतालाई बहाना बनाउँछन्। फलत सडक सञ्जालको पहुँच नभएका सुदूरपश्चिम र कर्णालीका अधिकांश ठाउँमा जनतालाई हवाई यात्राले शास्ति मात्रै दिएको छ। तर यति हुँदा पनि विभागीय मन्त्री अनेक तानाबाना बुनेर समस्याबाट भागिरहेका छन्। किराँतीलाई काठमाडौँ विमानस्थलको वरिपरि 2-4 क्यामेरा बोकेर स्टन देखाउनै ठिक्क छ। जनताका समस्याको तत्काल समाधान खोज्न सकिँदैन भने नाटक गर्न विमानस्थल पुग्नुको अर्थ पनि केही छैन, किनकि मन्त्री माताहतकै नागरिक उड्डयन प्राधिकरणले दुर्गमका विमानस्थलमा उडानको समय तोकेर अर्को तनाव दिएको थियो। अर्थात् 12 बजेपछि मात्रै उडान गर्ने नियम लगायो। बिहान हुस्सुले उडान नहुने, दिउँसो हावा चल्दा नहुने भएपछि महिनौसम्म दुर्गमका नागरिकहरू हवाई सेवाबाट वञ्चित बने। फलत मन्त्री किराँतीकै पालामा भइरहेका अनेक नाटकहरूलाई अहिले बजारमा स्टनको नाम दिइएको हो। यात्रुहरूको चाप र बाध्यतालाई राम्रैसँग बुझेका एयरलाइन्स कम्पनीहरूले दशैंलाई कमाउने मौकाका रूपमा उपयोग गर्दै फुल भाडा दर उठाइरहेका छन्। अरू बेला सस्तोमा पाउने टिकट पनि यति बेला पाइँदैन। चाडबाडमा सके राज्यले सहुलियत दिनुपर्ने हो, नसके दोब्बर तेब्बर त असुल्न पनि दिनु हुँदैन थियो। तर मन्त्रीले नै यो हामीले रोकेर रोकिने विषय होइन भनेपछि यसलाई सहमतीय लुटका रूपमा बुझे पनि हुने भएको छ। हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा मारुति सिमेन्ट थियौं, छौं र रहिरहनेछौं।